दीपक शाह यो भिड्केको भिड हो भनिदिन सक्नुहुन्छ कहाँदेखि आउनु भयो तपाईँहरू कहाँदेखि आउनु भयो हजुर दाजु कहाँदेखि आउनु भयो मिक्लाजुङ पाँच सात किन यो भिडमा हुनुहुन्छ तपाईँ किसानहरूको आफ्नै दुःख आफ्नै चपेटा छ कोसँग आएको हजुर अहिले त दस त बजिसक्यो अघि नै हिजैदेखि रातिदेखि नै हजुरको नाम भनिदिनुहोस् न कहाँबाट आउनुभयो आदरणीय दर्शकबिन अहिले हामी मिक्लाजुङ मोरङबाट यो युरिया डिएपी किसानहरूलाई मल नदिएको र झन्झट गरिरहेको कुराहरू हामी देखिरहेका छौँ अहिले हामी तपाईँलाई दृश्यमा देखाइरहेको यो भिड भन्ने मल लिनको लागि लाइनमा बसेकाहरू हुन् तपाईँ यहाँको स्थानीय हुनुहुन्छ नाम भनिदिनुहोस् न दीपक शाह दीपक शाह यो भिड के को भिड हो भनिदिन सक्नुहुन्छ खेतबारीमा हाल्ने मल यो पसलवालाको नाम थाहा छ जय भण्डारी किन जय भण्डारी यहाँको मलवालाहरूले किन किसानलाई सहजै मल नदिएको केही थाहा छ मल नआएर मल नआएर नै अहिले यो भिड हो त किन यो मल नआइकनै मान्छेहरूको भिड किन छ यहाँ हिजो झरेको छ हजुर हजुर आधुनिक दर्शक पनि तपाईँ देख्दै हुनुहुन्छ मल खाद लिनको लागि कोरोनाले पनि रोक्न सकेको छैन यहाँ विभिन्न रोग र यो महामारीले पनि किसानलाई रोक्न सकेको भने छैन मल खादका प्रोप्राइटर जय भण्डारी अहिले यो समस्यालाई देखेर मल खाद वितरण गर्नको लागि उहाँ विपत्तिमा समस्यामा हुनुहुन्छ यो मल कसरी वितरण गर्ने भन्ने बारेमा थाहा भने छैन कहाँदेखि आउनुभयो तपाईँहरू कहाँदेखि आउनुभयो हजुर दाजु कहाँदेखि आउनुभयो मिक्लाजुङ पाँच सात किन यो भिडमा हुनुहुन्छ तपाईँ मलको लागि आएको हजुर मलको अवस्था यही छ राज्यले के गरेको हामी बुझ्दैनौँ हजुर राज्यको उच्च ओदामा बस्ने मानिसहरूको इन्टरभ्यू भिडियोमा सुन्नुपर्छ हजुर हामीले प्रशस्त मल कृषकहरूलाई उपलब्ध गराएको छौँ आदरणीय दर्शकबिन यो ठुलो भिड भने युरिया डिएपी लिने किसानहरूको आफ्नै दुःख आफ्नै चपेटा छ ए नानी तिमी सानो नानी किन आएको यहाँ किन आएको कोसँग आएको प्रशासनले लाठी चार्ज गर्ने अवस्था देखिराखेको छ प्रियहरू तपाईँ हेर्दै गर्नुहोला दाजु कहाँदेखि आउनुभयो किन यो यत्रो भिड किन छ यहाँ अहिले त दस त बजिसक्यो अघि नै हिजैदेखि रातिदेखि नै हजुरको नाम भनिदिनुहोस् न मेरो रामबहादुर खोक्रेल हो कहाँबाट आउनुभयो निकै भोकाउनु भएको जस्तो छ नि कति किलो मल पाउनुहुन्छ आज
आदरणीय दर्शकबिन, पीड़ा र कष्टसँग स्थानीय बासिन्दाहरू यहाँनिर मल लिनको लागि बडो चपेटामा भिड होइन प्रियहरू, यो लाइन होइन, यहाँ चपेटामा खाँदा खाँद भइरहेको छ। बुवा नमस्ते, यो बुढेसकालमा कोरोनाको डर छैन, किन आउनुभयो भिडमा? मल लिन आएको। कति टाढाबाट आउनुभयो? एक घन्टा लाग्छ। एक घन्टा? नाम भनिदिनुहोस् न। मेरो नाम नेत्र प्रसाद पौडेल। कति वर्ष हुनुभयो? 75। खेती कति छ? 2 बिघा छ। किन घरमा छोरा नातिहरू छैनन्? तपाईँ नै आउनुभयो? खै तपाईँ लाइनमा त हुनुहुन्न त। आदरणीय दर्शकबिन, 75 वर्षका वृद्ध पनि मल खाद लिनको लागि भनेर यहाँ लाइनमा बस्नलाई बाध्य हुनुभएको छ। हेर्दै गर्नुहोला पोजिटिभ नेपाल, हामी तपाईँसँग रहनेछौँ। अब भने म तपाईँलाई केही दृश्यहरू विशेष गरी यहाँ पूर्वतिर देखाउनेछु। यहाँ सयौँको भिडहरू मल खाँदको लागि लाइनमा हुनुहुन्छ। बाबुको नाम भन त, नाम भन। कति वर्षको भयो? किन तिमी आयौ यहाँ लाइनमा? आदरणीय दर्शकबिन, 12 वर्षको बालकदेखि 75 वर्षको वृद्धसम्मलाई मल खाद चाहिएको छ। त्यसै कारण यहाँनिर यो बाटोदेखि पूर्व, बाटोदेखि उत्तर, बाटोदेखि पश्चिमको यो महाभिडलाई तह लगाउनको लागि प्रशासन लागिरहेको छ। तथापि यो भिडलाई भने अझ नियन्त्रित गर्न सकेको छैन। अब भने हामी तपाईँलाई पुनः स्थानीयहरू कहाँ फेरि लैजाने नै छौँ, हामीलाई हेरिराख्नुहोला। आदरणीय दर्शकबिन, आक्रोश तपाईँ देख्न सक्नुहुन्छ, आक्रोश देख्न सक्नुहुन्छ। दिदी किन बाँच्नु भएको, किन बाँच्नु भएको, कहाँदेखि आउनु भयो? सर यो भिड कति बेलादेखिको हो? सर यो भिड कति बेलादेखिको हो? हजुर, किन यो खाद वितरण नगर्नुको कारण के हो यत्तिको भिड लगाएर? ए हजुर, लगभग मल कति बोरा आएको होला? 80 बोरा मल आएको होला। यहाँ 700 मान्छे छ। हजुरको नाम भनिदिनुहोस् न। कहाँबाट हुनुहुन्छ? ए घरकै मान्छे हुनुहुन्छ। 80 बोरा मल बाँड्नको लागि लगभग कति भिड छ भन्नुभयो? आदरणीय दर्शकबिन, 80 बोरा भिड मल बाँड्नको लागि 800 जनाको भिडमा कसरी बाँड्ने, उहाँ आफै दुविधामा हुनुहुन्छ। के भन्नुभयो? कतिजना छन् सानो सानो बच्चा? कति टाढादेखि आउनुभयो? बिहान 4 बजेदेखि तपाईँलाई यहाँ मल बाँड्छ भनेर कसैले भनेर आउनुभयो कि त्यतिकै आउनुभयो? आदरणीय दर्शकबिन, कति पीडा उहाँको तपाईँ सुन्न सक्नुहुन्छ। लगभग 80 बोरा मात्रै युरिया आएको भन्ने खबर सुनिएको छ, तर यहाँ भिड भने लगभग कति छ होला भिड? यहाँ 88 बोरा भिड चाहिँ यहाँ कतिजनाको छ अहिले? सात सय जति। आज बिहानै 4-5 बजेदेखिको लाम लागेर, हजुर हजुर, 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 हजुरको नाम भनिदिनुहोस् न। लक्ष्मी प्रसाद अधिकारी हो, हजुर। हजुर पनि मल लिनको लागि लाइनमा हुनुहुन्छ। कति खेती छ? 10 कट्ठा खेतीको लागि कति जति मल लाग्छ होला? लाग्छ 25 किलो। 25 किलो? त्यही 25 किलो पनि पाउने सम्भावना छैन, त्यही त। अब हजुर के भन्नुहुन्छ?
हिजोसम्म मसिनो मल त बाहिरको गएको आयो हजुर 2400 देखि जित्ता जित्ता हिजो 2200 दिएको धेरै बोराको बोराको लगभग बोराको कति पर्नु पर्ने थियो अब त्यो कति पर्नु त यो जुन अहिले आएको मल भनेको यिनीहरूले मिटिङ बस्ने भने मिटिङ बसेर बिहान 1700 भने यहाँ कुनै पार्टीगतको कुनै फोर्सको त्यहाँ घोटाला भएको त छैन नि के म त पनि बुझिएको छैन यहाँको मलको प्रोप्राइटर को हुनुहुन्छ थाहा चिन्नुहुन्छ भण्डारी के भण्डारी जय भण्डारी जय भण्डारी हजुर हजुर अनि गाडी अनलोड गरेपछि भोलिमै जति हाम्रो मलवाला जति मिटिङ हुन्छ भने हजुर अनि बिहान भेला हुने भने बिहान भेला हुने हजुर 1700 भनेको नै हजुर सिमा 1950 हजुर त्यहाँबाट फेरि अहिले 1600 किन किन यो मलको रेट एकदम बढाउने घटाउने गर्नुको कारण के होला यो कारण के हो त्यहाँबाट अहिले 1000 अरे भनेको छ तर आदरणीय दर्शकबिन एक बोरा मल को 1000 रुपया भन्ने भए तापनि 1700-1800 र 2100 भन्ने मोल मलामल भएको कारणले गर्दा विवाद हुन्छ कि भन्ने डर र त्रासको कारणले गर्दा मल खादको प्रोप्राइटर जय भण्डारीले मल बाँड्न सक्नु भएको छैन अलिअलि कमाउने पनि माध्यम हजुर सयौं मान्छेको भिड सयौं मान्छेलाई शास्ति अब सरकारले भने के गर्दैछ भन्ने प्रश्न वाचक चिन्ह खडा भएको छ बिहानै सखारै 4-5 बजेदेखिको लाम यो भिडले अहिलेसम्म पनि शास्ति भोगिरहेको छ तर किसानले भने मल पाउने निदो भने अझै भएको छैन हातमलका प्रोप्राइटर भन्नुहुन्छ सरकारले दिन सक्दैन व्यक्तिगत रूपमा ल्याउँदा यी यस्तै शास्ति भोग्नुपर्छ 80-88 बोरा मात्रै हामीसँग छ तर लिन चाहनेहरू भने सयौँको भिडमा यहाँ देखिएको छ आमा नमस्ते कहाँदेखि आउनुभयो कहाँदेखि आउनुभयो मल लिन आउनु भएको हो पाउनुहुन्छ त बिहान कतिखेर आउनुभयो प्रियहरू सरकारले दुई दुई फिटको अन्तरमा बस्ने भनेको भए तापनि अहिले यहाँ 2 इन्ची पनि कम छैन सरकार प्रशासनले पनि कन्ट्रोलमा लिन नसकेको अवस्था यो अहिले विषम महामारीको बीचमा किसानहरू चौपट छन् तर प्रशासनले भने भ्याएको छैन कोरोना कहरको डरले मानिसहरू 2-2 फिटको अन्तरमा बस्ने भन्ने नियमहरू भएको भए तापनि 2-2 इन्ची पनि यहाँनिर खाली छैन प्रत्येक 5-5 जनाको समूहलाई एक बोरा युरिया दिने निर्णय भएको छ प्रत्येक 5-5 जनाले एक बोरा युरिया लैजाने निर्णय भएको छ तपाईँ लाइनमा आउनु भएन नि तपाईँले उता दिनुहोस् न किन यसरी गर्नुहुन्छ यो ठुलो भिडमा हाम्रो यहाँ वडाध्यक्ष हुनुहुन्छ वडाध्यक्षज्यू वृद्धिलाल स्वागत छ हजुर तपाईँलाई यो ठुलो भिड के को हो यो एकदम नै यो अन्यल परिराखिएको छ अलिकति भनिदिनुहोस् न यो भिड चाहिँ मलको हजुर हजुर किसानलाई मल नभएर चाहिँ हजुर हजुर धेरै दिनपछि मल आयो हजुर
लकडाउनले गर्दा बाटो छेकाछेक भएर मल अहिले अन्तिम चरणमा आएपछि हजुर हजुर एकैचोटि किसानहरूलाई आवश्यक परेपछि हजुर मल थोरै छ माग्ने धेरै भए हजुर त्यस्तै भएको छ के छ अहिले त त्यहाँ प्रशासनले पनि कन्ट्रोल गर्न सकेको छैन यो भिड यत्तिकै रह्यो भने त अहिले यो कोरोना कहरको अर्थात् यो कोभिड-19 को यत्रो सङ्क्रमणको बेला दुई दुई मिटर सरकारले भनेको बेलामा दुई इन्ची पनि खाली नराखी त्यहाँ चेपाचेत भएको बेलामा प्रशासनले पनि कन्ट्रोल गर्न सकेको छैन भरे के होला भन्न सकिँदैन किन सरकारले यसलाई व्यवस्थित गर्न नसकेको हो या वास्ता नगरेको हो होइन हामीले वास्ता चाहिँ गरेकै हो हजुर यो हुन्छ भन्ने हामीलाई थाहा थियो हजुर तर नबाँड्ने भन्दा पनि कृषकहरूले चाहिँ हाम्रो अब बाली बिग्रिने भयो ढिलो भयो हजुर धान निस्किनेलाई भइसक्यो हजुर यो जसरी भए पनि अब हामी लाने हामी अरू अरू मल मगाएर एकैचोटि बाँड्ने हजुर सबैलाई पुग्ने गरी अब दुई तिन चरणमा ल्याएर एकचोटि बाँड्ने भन्दा किसानहरूको मान्नु भएन हजुर हामीले प्रयास गर्दा पनि नमानिसकेपछि हजुर पुलिस प्रशासनलाई भन्यो प्रशासनले भन्दा नियन्त्रण गर्न खोज्दा हजुर किसानहरू आफै आकर्षित भइसकेपछि नियन्त्रण गर्न नसक्छ धन्यवाद सुन्नुहोस् सुन्नुहोस् दाजु सुन्नुहोस् तपाईँले एक बोरा ल्याउनु भयो पाँचजनाले एक बोरा ल्याउँदैछन् तपाईँले कसरी एक बोरा ल्याउँदै हुनुहुन्छ पाँचजनाले एक बोरा ल्याएको कसको नामको हो यो बोरा आदरणीय दर्शकबिन किसानको आफ्नै चपेटा छ आदरणीय दर्शकबिन यहाँहरू सबैलाई अभिवादन नमस्ते यो बिहानी विशेष गरी युरिया किसानहरू कहाँ पुग्नलाई कठिन भएको र यो कोरोना कहरको बेला पनि भिडम भिड भएको बेलामा स्थानीय वडा अध्यक्षज्यू हुनुहुन्छ हजुर स्वागत छ यहाँलाई नाम भनिदिनुहोस् न कति नम्बर वडाको वडा अध्यक्ष यो भिड के को भिड होला अलिकति भनिदिनुहोस् न दुई शब्द यो किसानहरूले खेतीको समयमा अब यो धानको समयमा खेतमा आगो लागिराखेको छ हजुर पहेलपुर भएको छ धान हजुर अनि दुरी कायम गर भन्दा भन्दै पनि यो रोगले भन्दा पनि भोकले छिटो मरिने रहेछ भनेर जनताहरूले दुरी कायम गर्न पनि मानिराखेको अवस्था छैन हजुर मल आएको छ 70 बोरा मान्छे छन् गाडभरिका हजुर यो बड अप्ठ्यारो भइरहेको छ मल अहिले वितरण गर्नुहुने प्रोप्राइटरको नाम थाहा छ हजुरलाई यो एउटा मधुमला बचत सहकारी संस्था भन्छ त्यसले एउटा डिलर दिएको छ एउटा व्यापारीलाई हजुर त्यो व्यापारीले गर्दैछ अहिले भर्खरै टाँडी रोडमा पनि जय भण्डारीकोमा लगभग 450-500 जनाको भिड छ त्यहाँ 80 बोरा मात्रै मल रहेछ एउटै हो हजुर एउटै हो यो तल गौरी गोदावरीको गौरी दहाल दहाल हजुर अनि जय भण्डारी हजुर अनि यी नरेन्द्र बोहरा हजुर एउटै क्याटेगोरीको मल एउटै गाडीमा लिएका हुन् भिडमा त धेरै व्यक्तिहरूको धेरै प्रश्न छ यहाँनिर पार्टीगतको पनि आफ्नो आफ्नै प्रकारले बाँडिराखेको छ भित्रभित्रै भइरहेको छ गर्न सक्नेले सबै गर्छन् हामी यहाँ अप्ठ्यारोमा पऱ्यौँ भनेर 75 वर्षका वृद्ध अघि रुँदै हुनुहुन्थ्यो हजुरको भनाइ के छ यसमा त्यस्तो भएको अब मलाई जानकारीमा छैन होइन हजुर हजुर एउटा कुरा चाहिँ यहाँ मैले भन्दा पनि के मानिराख्नु भएको छैन भने हजुर म एउटा मान्छे आउँछु नाम त मलाई धेरैका आउँछन् हजुर पाँचजनाको नाम त्यसरी एक बोरा दिन पाउनुहुन्न हजुर 10 केजी दर्दै दिनुहोस् हजुर जोसुकै आओस् बाउ आओस् कि छोरो आओस् कि अर्को आओस् कि 10 केजी दिनुहोस् हजुर परिपञ्च हुन्छ सानाले तपाईँले एक बोरा युरिया लिएर जाँदै हुनुहुन्छ रोक्नुहोस् त हजुरको नाम भन्नुहोस् त कहाँबाट तपाईँले एक बोरा युरिया ल्याउनु भयो 10-10 किलो मात्रै बाँडिराखेको बेलामा नाम भन्नुहोस् त पाँचजनाको हेमा निरौला दुर्गा निरौला हजुर आदरणीय दर्शकबिन दालमै कुछ काला है तपाईँ देख्न सक्नुहुन्छ हजुर हजुर भर्खर आउनुभयो किन आउनुभयो हजुर मल कहाँबाट आउनुभयो कहाँबाट आउनुभयो मल लिनलाई पाउनुभयो मल पाउनुभयो पाइएन कतिजनाले पाइएन हजुर किन बोराको बोरा लगिराखेको छ नि मल त आदरणीय दर्शक पनि साँच्चै नै कोरोना कहरको बेला कोरोनाको चपेटाको बेलामा सयौँ मानिसहरू भिड लागेर बसिराखेका छन् बोल्न सक्नेको आँटा बिक्ने बोल्न नसक्नेको चामल नबिक्ने भन्ने कुरा समुदायले भनिराख्नु भएको छ हजुर हजुर अब ठुला बडा बसेका छन् अगाडि हजुर सिधै कुरो अब आफ्नो आफ्नो मान्छेले कहाँ अगाडि बाँड्नको लागि बाँड्नको लागि भनेपछि तपाईँले मल पाउनु भएन अब के गर्नुहुन्छ बाली नाली मास हुन्छ प्रहरीले नै यसरी मान्छे तानेर ल्याएर चाहिँ दिएर पठाइरहेछ धन्यवाद धन्यवाद हजुर कहाँदेखि आउनुभयो युरिया पाउनु भयो कति कतिखेर आउनुभयो बिहान 6 बजेदेखि
युरिया त थुप्रै आएको छ अरे भन्ने सुनिन्छ, तर पाउनु भएन धेरै व्यक्तिहरूले? कति व्यक्तिहरूले त बोरैको बोरा लिएर गइरहेका छन् नि, बोरैको बोरा लिएर गएका छन्। आफै आफ्नो नातावादा कृपावादमा यो कहाँबाट आउनु भयो हजुर? नाम भन्नुहोस् त। गोविन्द खत्री। अनि तपाईँको ओडाको ओडा अध्यक्षले त 10-10 किलो बाँडी राखेको छ भनेर भन्दै हुनुहुन्थ्यो, घरमा बसेर बाँड्नुभयो नि? कहाँबाट आउनुभयो दिदी बहिनीहरू? मधुमल्लाबाट ठिकै पार्यो हामीले पार्न त, किनभने हाम्रो जागर भएन नि त, कसरी पाल्नु पर्थ्यो? बन्द भएको अब युरिया पाइँदैन। दाजु के को लाइनमा हुनुहुन्छ? खै युरिया लिनको लागि त सटर लागेको छ नि, यो बन्द छ एकदम, लडाइँ परिहाल्यो। कति टाढादेखि आउनुभयो हजुर? नाम भनिदिनुहोस् न। कति खेती छ हजुरको? अब 1 बिघा खेतीको लागि मल हाल्नको लागि भने मल छैन, अब यो मल लाइनमा पनि बसेर पाइएन, अब के छ विकल्प, के गर्नुहुन्छ अब तपाईँहरू? अहिले भर्खरै यहाँ प्रशासन आएर लाइन लगाउँदै हुनुहुन्थ्यो, के गर्नुभयो उहाँहरूले? हजुर, अब मल सकिएको हो त्यसो भने? हजुर, के भन्नुहुन्छ अङ्कल? मल त सिद्धिएछ नि, लाइनमा बसेर अब घाम मात्रै खाने कि केही विकल्प अप्नाउने? ढुङ्गा कहाँ हान्ने? एकदम अब त्यही त, कोरोनाको डरले भन्दा पनि मान्छे भोकको डरले चाहिँ, भोकको करले अब यहाँ लाइनमा। हजुर, कस्तो पक्षपात भयो अलिकति भनिदिनुहोस् न हजुर? कसरी सहकारीको कमजोरी हो हजुर? कार्यालयबाट केही स्वीकृति लिएर होइन, कति आइने त्यति निर्यात गर्नुपर्छ हजुर। यो अप्रुभ ल्याएर भाइको नाम भनिदिनुहोस् न। केशव पौडेल। केशव पौडेलले किन मास्क लगाउनु भएन? डिस्ट्रोय गर्नु पर्यो। ओहो, भनेपछि कोरोनाको डर खासै छैन भनेपछि? कोरोनाको डर भन्दा पनि पेटको चाहिँ भोकको कारणले गर्दा हजुर, धेरैजनाले त बोराको बोरा मल लिएर गए नि, त्यही त उनीहरूले लगाए, हामीले चाहिँ किन पाएनौँ हजुर? त्यो हो नि त कुरो। अब यसले भनेको छ, उसले भनेको छ भन्दा अब यसपछि के होला? अब यसपछि के होला? यो अहिले बन्द हुन्छ होइन हजुर, अब एकछिनपछि मल पाइन्छ कि पाइँदैन होला? हजुर, मल पाइँदैन भने यो भिड अब के को लागि छ? यसरी आदरणीय दर्शकबिन्द, यसरी कहिलेसम्म किसानहरू आफ्नो पीडा पोखिराख्ने? यही प्रकारले हो भने नेपाल देश, यही प्रकारले हो भने नेपाल देश कृषि प्रधान देश भन्न पनि लाज मर्नु भइसकेको छ। अब यी युवाहरू खाडी मुलुक जाँदा पनि विभिन्न डर र त्रास छ, अनि खेती गर्नको लागि पनि मल बिउ बिजन छैन अङ्कल। हजुर हजुर, यही हो स्वरोजगार हजुर। बाबु तिम्रो नाम के हो? किन के को लागि बोरा लिएर आएको? मल पायौ? कतिमा पढ्छौ? कहाँ पढ्छौ? किन तिमीले मनोहर स्कुल पढ्ने विद्यार्थीले बोरा लिएर आयौ? कसले पठाउनु भयो? मम्मीले पाउनु भयो त बोरा, अब बोरामा मल? आदरणीय दर्शकबिन, तपाईँ देख्नुहुन्छ यो पीडा, पढ्दै गरेको सानो बालक पनि मलको लागि बोरा लिएर आएको छ, तर मल भने पाएको छैन। यस्तै खबरहरू हेर्दै जानुहोला, हामी तपाईँसँग बनिरहनेछौँ। धन्यवाद हजुर। यहाँ आएको छ डिएपी हजुर, युरिया ल्याउँदाखेरि यो पनि लिएर जानुपर्छ नि, यस्तो चाहिँ किन? डिएपी पनि, डिएपी चाहिएकै छैन। भाइ तपाईँको नाम भनिदिनुहोस् न। रिदम। हजुर, रिदम खतिवडा। रिदम खतिवडा हजुर, कति नम्बर ओडाबाट हुनुहुन्छ? छबाट। तपाईँले युरिया पाउनुभयो?
डिएपी को बारे में निकै भन्दै हुनुहुन्छ भन्नुस् त हैन यो डिएपी आयो भन्ने भयो हैन हजुर हामीलाई चाहिएको छ युरिया हजुर युरिया सँगसँगै यो पनि बेच्ने भन्ने कुरा हो हजुर यो डिएपी चाहिएको छैन मेन कुरा हजुर मेन कुरा डिएपी चाहिएको छैन चाहिएको छ युरिया यो डिएपी पनि त्यति काम लाग्दो छैन भनेर ओडा नम्बर 9 का ओडा अध्यक्ष सोमनाथ अधिकारी भर्खरै भन्नु भयो यो त्यति काम लाग्दो छैन भन्दै हुनुहुन्छ के भन्नुहुन्छ तपाईहरु काम जति सुके लागोस् त्यो थाहा भएन हामीलाई के चाहिएको छ पहिले युरिया चाहिएको छ युरिया सँगै डिएपी पनि भिडाइयो सँगै डिएपी चाहिँ किन चाहियो हामीलाई चाहिएकै छैन डिएपी त धान रोप्ने बेला चाहिएको साबुन पनि भिडाइदै छ भन्ने सुनिन्छ साबुन कस्तो साबुन साबुन त पुरा यो कोरोनाको महामारीमा होला के उपयोगी दबाई लुगा धुने साबुन कि हात धुने साबुन हजुर तर यो हजुर तर यो डीएपी छ नै यो धानको बेला अहिले धान पसाउने बेला यो डीएपी चाहिदैन क्या यो यसको नाम के हो यो पनि थाहा छैन अनि यो अहिले सरकारले तोकेको दुई दुई फिटको दूरी पनि डर भएन अब यहाँहरुको यो जमातले अब युरिया पाउनुहुन्छ या हुन्न तपाईहरुको आशय चाहिँ के छ युरिया पाउनुहुन्छ कि पाउनुहुन्न बुवा कति वर्ष हुनुभयो 60 वर्ष पुग्नु भयो किन आउनु भयो यहाँ बोरा बोकेर आउनु भएको छ नि हातमा पाउनु भयो युरिया हजुरको नाम भनिदिनुस् त टंकबहादुर बुढा थोकी कति टाढाबाट आउनु भयो मिक्लाजुङ 9 बाट तपाईको ओडा अध्यक्षलाई तपाईले यो कुरा राख्नु भयो ओडा अध्यक्षलाई राखेको को हुनुहुन्छ ओडा अध्यक्ष को हुनुहुन्छ उहाँले सक्दिन भन्नु भयो अब तपाईको हातमा भएको खाली बोरा भरिन्छ त भन्ने आशा छ यो मलाई चाहिँ अब यो पाइन्छ भन्ने आशा छैन यो आशा हराइसक्यो अब किसानले यसरी नै कहिले सम्म दुःख भोग्दै जाने हो भन्ने कुरा खै अब यहाँको सिस्टमै के हो अब यहाँको नेताको काम के हो प्रशासनको काम के हो अब यहाँ हामी कुनै मेरो एउटा कृषकले मल बिउ समयमा नपाउने अनि हामीले औषधि उपचार पनि नपाउने यस्तो भएर हामीलाई अब यस्तो संकटमा पारेको छ आदरणीय दर्शकबिन्द कोभिड-19 कोरोनाको बेला मानिसहरूको भीड अति चेपाचेप छ अति सपेटामा परेर किसानहरू मलको लागि यहाँ अति नै कष्टकर रूपमा घाममा डन्टलापुर घाममा लाइन लागेर बस्नु भएको छ तर दुःखको कुरा भने मल पाउनु भएको छैन